Hi everyone, welcome to my channel again. हामी सबैलाई आलु पराठा पक्कै पनि मन पर्छ। त्यसैले आज चाहिँ मैले आलु पराठाको रेसिपी लिएर आएकी छु। यदि सब्स्क्राइब गर्नु भएको छ भने कृपया लाइक र कमेन्ट गरिदिनु होला। अनि पहिलो पटक हेरिरहनु भएको छ भने कृपया सब्स्क्राइब गर्नु नबिर्सिदिनु होला। यो रेसिपीको लागि मैले 1 केजी आलु लिएकी छु। सबैभन्दा पहिला यसलाई उमाल्नतर्फ लागौं। आलु उम्लिँदै गर्दा हामी पिठो मुस्ने तयारी गर्छौं। यहाँ मैले 500 ग्राम आटा लिएको छु। यसलाई एउटा भाँडामा राख्ने र माथिबाट थोरै तेल हाल्ने। अब यो दुवैलाई राम्रोसित मिक्स गर्ने। तेलले पिठोलाई नरम बनाउने हुनाले मैले अलिकति तेल हालेको। त्यसपछि थोरै पानी हाल्दै पिठोलाई मिस्ने। पराठा बनाउँदा चाहिँ पिठोको डल्लो राम्रोसित मुछेछ भने पराठा पनि अझै राम्रो बन्छ। पिठोको डल्लो यतिको नरम हुनु पर्दछ। अब यसलाई थोरै तेल लगाउँ र 30 मिनेट जति छोपेर राखौं। यसरी राखेपछि पिठो अझै नरम बन्छ। अब यता हाम्रो आलु पनि उम्लिँदैछ। एक पटक हेरिहालौं कतिको पाकेको छ भनेर। यसलाई काँटाले कतिको पाक्यो भनेर चेक गर्न पनि सकिन्छ। ल, यो आलु तयार भइसकेको छ। अब हामीले यसको बोक्रा छिल्छौं र सबै बोक्रा छिलिसकेपछि आलुलाई म्यास गरेर भुट्नको लागि तयार राख्छौं। अब यो म्यास गरेको आलुमा के मसलाहरू हाल्ने हो त्यो म देखाउन गइरहेको छु। 1 चम्मच अम्चुरको पाउडर, 1 सानो चम्मच ज्वानो, 1 सानो चम्मच जीरा, 1 सानो चम्मच सुक्खा खुर्सानी, 1 सानो चम्मच चाट मसला, 1 ठुलो चम्मच काटेको हरियो धनिया, स्वाद अनुसार नुन, 1 चम्मच जीरा धनियाको धुलो, 1 चम्मच काटेको रातो खुर्सानी, 1 चम्मच कुटेको अदुवा, अलिकति रिफाइन्ड तेल, एउटा मसिनो गरेर काटेको प्याज र एउटा सानो कपमा घिउ। अब हामी आलु भुट्ने तयारी गरौँ। सबैभन्दा पहिला एउटा भाँडामा तेल तताउने। तेल तातिसकेपछि जीरा हाल्ने। त्यस्तै गरी अलिकति त्यो ज्वानो पनि हाल्ने र दुवैलाई एकछिन चलाउने। त्यसपछि प्याज हालेर फेरि एकछिन भुट्ने। प्याजलाई त्यति रातो हुन्जेल भुट्नु पर्दैन। त्यसपछि अदुवा हाल्ने र फेरि एकछिन भुट्ने। अनि काटेको रातो खुर्सानी हाल्ने। हालेर एकछिन भुट्ने। अब म्यास गरेको आलु हाल्ने र यसलाई राम्रोसित चलाउने। त्यसपछि चाट मसला हाल्ने। त्यस्तै गरी अम्चुरको धुलो हाल्ने। अनि जीरा धनियाको धुलो पनि हाल्ने। त्यस्तै गरी चिली फ्लेक्स पनि हाल्ने र अन्तिममा स्वाद अनुसार नुन हाल्ने। अब एकछिन सबै मिक्स गर्दै भुटौं। अनि काटेको हरियो धनिया हाल्ने र फेरि यसलाई एकचोटि चलाएर अब यो निकाल्ने। अब यो आलुको फिलिङ तयार भइसक्यो। अब यतातिर हाम्रो डो पनि तयार भइसकेको छ। अब हामी यो डोको सानो सानो डल्लो बनाउँछौं। मैले आधा किलो पिठोबाट 10 वटा डल्लो बनाएकी छु। अब हामी परोठा बनाउने तयारी गर्छौं। तवा तताउँ। तवा तातिँदै गर्दा थोरै पिठो दलेर डल्लोलाई भिडियोमा देखाएको जस्तै आलु भर्नको लागि ठाउँ बनाउने। अब बीचमा भुटेको आलु राख्ने र बुढी औँलाले आलुलाई थिच्दै जाने र अर्को हातले रोटीलाई घुमाउँदै थिच्दै जाने। तर यसलाई धेरै जोडले थिच्न हुँदैन। आलु कम भयो भने थप्ने र फेरि थिच्दै घुमाउँदै जाने र मुजा पार्दै जाने। अनि बाँकी रहेको मुजालाई पनि त्यसै डल्लोमा मिलाइदिने। यो डल्लो तयार भइसकेको छ। हामीले अर्को तरिकाबाट पनि आलु भर्न सक्छौं। डल्लालाई अलि ठुलो बेल्ने।
बेलिसकेपछि आलु भर्ने र पहिले देखाएको जस्तै थिच्दै घुमाउँदै मुजा पार्दै डल्लो बनाउने। अब हामी परोठा बनाउने तर्फ लागौं। थोरै आटा छर्किने र पिठोको डल्लालाई हल्का हल्का बेल्ने। जोडले बेल्दा भरेको आलु बाहिर निस्कन सक्छ। अब यतिको ठुलो बेलिसकेपछि तातेको तवामा राख्ने र जब अलिअलि फोका उठ्न सुरु हुन्छ तब हल्का घुमाउने र पल्टाउने। अब पल्टाएको पट्टि थोरै घिउ राख्ने र चारैतिर दल्ने। घिउ चारैतिर लगाइसकेपछि एकछिन पाक्न दिने र फेरि पल्टाउने। अनि पल्टाएको पट्टि पनि चारैतिर घिउ दल्ने। अनि यसलाई हल्का हल्का थिच्दै घुमाउँदै पकाउँदै जाने। यसो गर्दा रोटी राम्रोसित पाक्छ। जुन ठाउँमा राम्रो पाकेको छैन त्यो ठाउँमा हल्का थिच्दै त्यस्तै गरी पकाउने। त्यसै गरी सबै डल्लालाई बेलेर पकाउने। अब हाम्रो सबै पराठा पनि पाकेर तयार भइसक्यो। पराठा एकदमै नरम भएको छ। यसलाई हजुरहरूले अचार वा सससँग पनि खान सक्नुहुन्छ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला।